आज विवेक बिनाको मन के हुँदो रहेछ भन्ने विषयमा म बोल्न गइरहेको छु। विवेक बिनाको मन र श्वास बिनाको शरीर उस्ता उस्तै हो। जुन शरीरमा श्वास हुँदैन त्यो लास समान हुन्छ। त्यस्तै जुन व्यक्तिमा विवेक हुँदैन त्यो व्यक्ति मनको फन्दामा फसेको हुन्छ। आज विवेकको अभावमा आज यो आत्मालाई कति कष्ट कति दुःख भोग्नु परेको छ। त्यो भोग्ने आत्मालाई चाहिँ अनुभव भइराखेको छ। तर पनि मानिस सचेत हुनको लागि अलिकति परिश्रम गर्नुहुन्न। जीवनभर जन्मदेखि लिएर मृत्यु हुने बेलासम्म मानिस मनसँग मेलपाँच गरेर पूरा जीवन कहिले घर बनाउनमा त कहिले जग्गा किन्नमा त कहिले व्यापार बढाउनमा त कहिले धन कमाउनमा त कहिले विवाह गर्नमा त कहिले मनोरञ्जन गर्नमा नजाने मानिस विवेक बिना कुन कुन कुराहरू रुचाउनुहुन्छ र त्यो कुराको पछाडि लागेर पूरा जीवन कसरी जीवन बितिसक्छ त्यो चाहिँ उहाँलाई थाहा हुँदैन र समय पूरा जीवन निस्किसकेको हुन्छ तर पनि उहाँलाई केही थाहा भएको हुँदैन। यही कारण हो कि मनुष्य भित्र जबसम्म विवेक जाग्दैन अर्थात् विवेक रूपी आँखा खुल्दैन तबसम्म मनुष्य एउटा न एउटा जालमा चेलिएर यो ठीक हो कि त्यो ठीक हो, यो सत्य हो कि त्यो सत्य हो, यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ, यही कुराको गुन्धुनमा फसेर मानव यो मनुष्यको जुनी पाएर पनि कुनै पनि तरिकाले अलिकति रसदार अर्थात् रसिलो बनेर जिउन सकिराख्नु भएको हुँदैन अर्थात् सुक्खा भएर जीवन व्यतीत गरिराख्नु भएको हुन्छ। सद्गुरु जीवहरूले जुन सद्गुरुले यो संसारलाई देखिसक्नु भएको छ उहाँले पटक पटक संसारका मानिसहरूलाई सम्झाएर भन्नुहुन्छ कि संसार झार और झाखर
आग लगी जली जाना है, रहना नहीं देश बिराना है। इस संसार कागज की पुड़िया, बूंद पड़े घुली जाना है, रहना नहीं देश बिराना है। इस संसार कांटों की बारी, उलझ उलझ मरी जाना है, रहना नहीं देश बिराना है। तर पनि मानुष्य यस कुरामाथि विचार गर्नुहुन्न कि महान पुरुषहरूले के भन्दै हुनुहुन्छ। एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ। अर्थात् मजाकमा जिन्दगी बिताइराख्नु भएको छ जस्तो देखिन्छ। मनोमानी खाना, मनोमानी उठबस, मनोमानी कर्म। किनभनेदेखि गार्जियनै छैन, अभिभावक रूपी विवेक नै जसभित्र छैन। त्यो त खुला भयो। जस्तै कुनै गाई गोरुलाई बाँध्ने किल्ला नै छैन, डोरी नै लगाएर उसको घाँटीमा बाँधेको छैन भनेदेखि त्यो गाई गोरु कसैको खेतमा गएर कसैको बाली नाली चढ्न सक्छ। त्यस्तै यो मनुष्यको पनि हालत त्यही भइरहेको छ। बुझेर भन्नुहुन्छ कि मनुष्यको जन्म पाएको छु, म बहुत भाग्यशाली छु। तर सद्गुरुको दृष्टि अनुसार मनुष्य चोला त पाउनु भो, तर मनुष्यको चोला पाएपछि त्यो मनलाई नियन्त्रण गर्ने, मनलाई नियन्त्रित गरेर राख्ने गार्जियन रूपी विवेक यदि त्यो शरीरमा, जीवित शरीरमा छैन भने बिना गार्जियनको, बिना श्वासको शरीर कस्तो हुन्छ? बिना गार्जियनको, बिना अभिभावकको देश कस्तो हुन्छ? बिना अभिभावकको परिवार कस्तो हुन्छ? हो त्यस्तै अवस्थाबाट मनुष्यको जीवन यही नुन तेल र लकड़ीमा केन्द्रित छन्। यही नुन तेल र लकड़ीमा चाहिँ जीवन लगाएर त्यसैमा चैन पाउनु, त्यसैको सुविधा सम्पन्न बन्नु मनुष्यको लक्ष्य होइन। मनुष्यको लक्ष्य हो जुन ठाउँमा महान पुरुषहरूले पुगेर, जहाँबाट संसारलाई चाहिँ सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ, संसारका प्राणीहरूलाई एउटा दर्शन दिइराख्नु भएको छ, त्यहाँसम्म पुग्नु अर्थात् त्योभन्दा पनि अगाडि बढ्नु मनुष्य जन्मको लक्ष्य हो। तर बढ्न त्यही व्यक्ति बढ्नुहुन्छ जो निरन्तर कुनै काम गर्नबाट, कुनै दुःख गर्नबाट डराउनुहुन्न। अर्थात् दुःख जस्तो भए पनि गर्न सक्ने हिम्मत भएका व्यक्ति मात्रै त्यो गहिराईमा पुग्न सक्नुहुन्छ र त्यो गहिराईको फल जो हुन्छ दिव्यता, त्यो दिव्यता चाहिँ उहाँ प्राप्त गर्नुहुन्छ। आज
जसभित्र कागजीय मात्रै ज्ञान छ, जसभित्र सुनी सुनाई ज्ञान छ, उहाँलाई मनले स्थिर भएर बस्न दिँदैन। उहाँलाई मनले दौडाइरहेको हुन्छ, अर्थात् उहाँ स्थिर हुन चाहे पनि उहाँलाई स्थिर हुन दिँदैन, किनभने मनलाई बाँध्ने विवेक रूपी किला नै छैन जसभित्र, अनि ऊ कहाँ चाहिँ अड्छ त। यसैको परिणाम हो कि संसारमा धेरै धेरै ज्ञानीहरू, धेरै धेरै ठुल्ठुला पढेका विद्वानहरूबाट पनि साना झिना मसिना गलतीहरू भइरहेको हुन्छ र त्यो गलतीको परिणाम ठुलो भोग्नु परेको हुन्छ। यसै कारणले महान पुरुषहरूले हरेक कुरामा चिन्तन, मनन, शाकाहारी भोजन, नियमित एक्सरसाइज, व्यायाम, शुद्धता र आफ्नो जिब्रोलाई नियन्त्रण गर्नको लागि निरन्तर संसारका मानिसहरूलाई सत्संगको रूपमा सम्झाइराख्नु भएको हुन्छ। त्यसमा 70 अर्ब लगभग जनावरको हत्या हुन्छ र यी मानिसहरूले त्यसको चाहिँ भोजन गर्ने गर्छन् दिनौ। भनेदेखि कहाँबाट विवेक प्रकट होस्, कसरी बिमारी नियन्त्रण होस्, कसरी रोगबाट मुक्ति पाओस्, जबकि यो शरीर सद्गुरुहरूले भन्नुभएको छ कि शाकाहारी शरीर छ जसमा मासु मनुष्यले हालिराख्नु भएको छ, जस्तै पेट्रोल गाडीमा डिजल हाल्नु झै हो। अब यो कुरा जसले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, उहाँलाई थाहा छ कि डिजलको गाडीमा पेट्रोल र पेट्रोलको गाडीमा डिजल हाल्नु, त्यो गाडीको लाइफ कस्तो होला, त्यो गाडी कति दगुड्छ होला, त्यो गाडीमा चाहिँ कति सेफ होला गाडी, त्यो त्यहीबाट थाहा हुन्छ। मित्र, म अहिले पनि भन्न चाहन्छु कि आफ्नो विवेक जगाउनको लागि भोजन मांसाहारी होइन कि जुन आफ्नो साधन रूपी शरीर छ त्यो कुन हो त्यसलाई पहिचान गरौँ र जुन चीजको बनेको छ यो शरीर मनुष्यको र जुन चीज यसको आहार हो, जुन महान पुरुषहरूले बताउनु भएको छ त्यही हाल्नुस् यो शरीरमा। धेरै रोगहरूबाट हामी मुक्ति पाउँछौं र हाम्रो छिट्टै नै हाम्रो विवेकको प्रकट हुने अवस्था सिर्जना हुन्छ। धन्यवाद।